जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने कार्यक्रम जनसवाल कार्यक्रम हेर्नु बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जुजलपा नमस्कार अनि अभिवादन। आज जनसवाल कार्यक्रममा हामीले नागरिकले उठाइरहेको अहिलेको समयको आवाजको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नागरिकहरूले यो बेलामा बृहत नागरिक आन्दोलन सुरु गरेको छ। विशेषतः प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि विभिन्न प्रकारका आन्दोलनहरू भइरहेका छन्। प्रतिपक्षमा रहेका पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएर बनाइएको नयाँ जुन ढङ्गको पार्टी नेकपा अर्थात् डबल नेकपा, प्रचण्ड नेपाल पक्ष डरले पनि एउटा आन्दोलन गरिरहेको छ, जसपाले गरिरहेको छ, नेपाली कङ्ग्रेसले गरिरहेको छ र स्वयं सरकारको नेतृत्व गरिरहेको डबल नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि आन्दोलन भनिरहेका छन्। यदि अहिलेको अवस्थामा आफूहरूको कुरा स्वीकार नगरिने अवस्थामा तेस्रो जनआन्दोलन गर्ने भन्ने समेत भनिरहेको यो समयमा नागरिक स्तरबाट पनि आन्दोलन भइरहेको छ। बृहत नागरिक आन्दोलन जुन प्रतिगमन विरुद्ध भनेर आन्दोलन गरिरहेको अवस्था छ। यो आन्दोलनको विषयमा आज केन्द्रित भएर कुराकानी गर्नका लागि बृहत नागरिक आन्दोलनका अभियन्ता साथसाथै स्तम्भकार एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ राजेन्द्र महर्जन, उहाँसँग कुराकानीतर्फ लागौँ। राजेन्द्र महर्जनजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्ते हजुर। अहिलेको अवस्थामा मैले पृष्ठभूमि बताइसकेको छु। सबै पार्टीहरू आन्दोलनमा छ, आफ्नै स्वार्थ अनुसार आफ्नै उद्देश्य प्राप्तिको लागि। कसैले चाहिँ संसद पुनर्स्थापनाको सवाल, कसैले चाहिँ प्रतिगमन विरुद्ध भनिरहेका छन्। हुँदाहुँदै प्रतिबन्धित पार्टी जुन चाहिँ विप्लवको नेतृत्वको नेकपा लगायतको मोर्चाले, रणनीतिक मोर्चाले समेत आन्दोलन गरिरहेको अवस्था, सरकारको नेतृत्व गरिरहेको डबल नेकपाको ओली पक्षधरले पनि आन्दोलन भनिरहेको अवस्था। सबै राजनीतिक पार्टीहरू जुन ढङ्गबाट आन्दोलन भनेर सडकमा आइरहेका छन्। यो बिचमा चाहिँ नागरिकहरूले पनि एउटा आन्दोलनको रूपमा तपाईँहरूले सुरु गर्नुभएको छ। सबै पार्टीहरू आइरहेको अवस्थामा तपाईँहरूले कुन पक्षलाई समर्थन गर्नको लागि, कुन पक्षको वकालत गर्नको लागि तपाईँहरू यो आन्दोलनमा लाग्नुभएको हो? यो समय र परिस्थिति कस्तो भयो भन्दाखेरि अधिकांशलाई आन्दोलित गर्ने खालकै भयो। जो सत्तामा छन् उनीहरू पनि आन्दोलित छन्, जो सत्ताविहीन छन् उनीहरू पनि आन्दोलित छन्, र जो सत्ता शक्तिबाट धेरै समयदेखि, लामो समयदेखि बाहिर छन् उनीहरू आफै पनि आन्दोलित छन्। त्यो भनेको के हो भन्दाखेरि सबैको लागि एक खालको त्यो आफ्नो विचार, आफ्नो भावना, आफ्नो आक्रोश या आफ्नो स्वार्थ सिद्धिको लागि सडकमा निस्कनु पर्ने बाध्यता आइलागेको छ। नागरिक स्तरको कुरा गर्ने हो भने, म सत्ता पक्षको अहिले कुरा गर्दिनँ, नागरिक स्तरको कुरा गर्ने हो भने नागरिकहरू किन सडकमा निस्के भन्दाखेरि एउटा बोइलिङ पोइन्ट जस्तो भयो। प्रधानमन्त्री ओलीले चाहिँ प्रतिगमनकारी जसरी काम गरे, संसद विघटन गरे र संविधानलाई चाहिँ एक ढङ्गले डिरेल गर्ने काम, संविधानलाई च्यात्ने काम जसरी गरे, त्यसपछि सडकमा ननिस्किकन अब चाहिँ आवाज मुखरित हुँदैन भन्ने खालको जब आभास भयो, त्यसपछि प्रतिगमनको विरुद्ध भनिएको छ भन्न चाहिँ, तर खासमा चाहिँ अग्रगमनको लागि हो। तर धेरैजसो दलहरू जो सङ्घर्ष सडकमा छन्, जो सत्ता पक्षदेखि लिएर विपक्षीसम्मको स्थिति आन्दोलित छन्, उनीहरूको एजेन्डा हेर्दाखेरि कतिको अग्रगमनकारी छ भन्ने प्रश्न चाहिँ नागरिकहरूलाई उठेको छ र त्यो प्रश्नसहित नै सडकमा उभिएको। त्यही हिसाबले कुनै दल विशेषलाई चाहिँ सघाउन या दल विशेषलाई इन्कार गर्न या बहिष्कार गर्न सडकमा नागरिकहरू सडकमा उत्रेको होइन। उनीहरू उत्रेको के भन्दाखेरि के निश्चित एजेन्डाहरू छन् जुन कुरा संविधान आफैले पनि सम्बोधन गरेन र संविधानलाई चाहिँ लागू गर्ने खालका चाहिँ राज्यका अङ्गहरू विशेष रूपमा सरकारले पनि त्यसलाई चाहिँ क्रियाशील गरेन, त्यसलाई चाहिँ अध्यापतिक गरेन। भनेपछि ती कुराहरू विशेष रूपमा चाहिँ भन्ने हो भने जसो संविधान निर्माणकै क्रममा चाहिँ धेरैजसो समुदायहरू असन्तुष्ट थिए। ती असन्तुष्टहरूलाई चाहिँ सम्बोधन गर्ने कामहरू भएन। जस्तो उदाहरणको लागि भन्ने हो, दलितको बारेमा के त संविधानले के सम्बोधन गर्न खोज्यो त भन्ने प्रश्न त्यत्तिकै रह्यो। जनजातिको सन्दर्भमा पनि त्यस्तै रह्यो र महिला र मधेसीको सन्दर्भमा, थारू र मुस्लिमको सन्दर्भमा पनि धेरै प्रश्नहरू अनुत्तरित रहे र ती अनुत्तरित रहेका प्रश्नहरूको बारेमा फेरि उठाउनु जरुरी छ। यो जसरी संविधानलाई च्यात्ने काम सुरु भएको छ, संविधानलाई च्यात्ने क्रमसँगै यी कुराहरूलाई सम्बोधन गरिएन भने चाहिँ अग्रगमनको काम हुन सक्दैन भन्ने कुरा चाहिँ स्पष्ट भएपछि
एकातिर प्रतिगमनलाई छेक्नुपर्ने, त्यसलाई प्रतिरोध गर्नुपर्ने एउटा बाटो छँदैछ, अर्कोतिर चाहिँ अग्रगमनको लागि फेरि पनि प्रयास गर्नुपर्ने, सडकमै आएर बोल्नुपर्ने र सडकबाटै आवाज बुलन्द गरिएन भने चाहिँ प्रतिगमन झन्झन खतरनाक ढङ्गले चाहिँ व्यापक हुने, घनीभूत हुने खालको चाहिँ खतरा छ भन्ने बुझाइ भएपछि सडकमा निस्किया नागरिकहरू र त्यसको चाहिँ अगुवाई गर्ने काम, त्यसलाई चाहिँ एक खालको दिशा दिने या सङ्गठित रूपमा त्यसलाई हस्तक्षेप गर्ने काम चाहिँ बृहत नागरिक आन्दोलनको तर्फ भइरहेको जस्तो छ अहिले चाहिँ। तपाईँले भन्नुभयो भने यो प्रतिगमन विरुद्ध अर्थात् अग्रगमनको लागि भन्दाखेरि यो प्रतिनिधि सभा विघटनलाई यो मुद्दालाई अहिले संवैधानिक अदालतमा अर्थात् न्यायालयमा एउटा बहसको विषय बनिरहेको छ। त्यो ठिक छ कि छैन, संविधान अनुसार टुङ्गोमा पुग्ने होला, अर्थात् एउटा फैसला आउने होला, एउटा ढङ्गबाट निष्कर्ष आउने होला। यो आइ नसकेको अवस्थामा नि तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रतिगमन विरुद्ध भनेर चाहिँ सडकमा आउनु भनेको संसद अर्थात् प्रतिनिधि सभा विघटनलाई तपाईँहरूले चाहिँ प्रतिगमनकारी कदमको रूपमा लिनुभयो नि त। न्यायालयले नभनेको न तपाईँले भन्न मिल्छ, कसैले भन्न मिल्छ। यो भन्नु भनेको त तपाईँको कतै चाहिँ न्यायालयमा प्रभाव पार्नुको लागि तपाईँहरू सडकमा आएको होइन कि भन्ने प्रश्न उठ्छन् नि त, के हो? त्यसो नागरिकहरूको आफ्नै आवाज हुन्छ, आफ्नै मत हुन्छ। कुनै पनि सरकारी कदम या राज्यको व्यवहारको बारेमा चाहिँ आफ्नै मत हुन्छ। त्यो मत चाहिँ व्यक्त गर्ने भनेको फेरि पनि सडकमै आएर कसैले लेखेर, कसैले बोलेर, कसैले नारा लगाएर होइन आफ्नो आवाज, आफ्नो विचार राख्ने कुरा भयो। त्यो कुरा चाहिँ कसैले छेक्ने कुरा भयो, यो मौलिक अधिकारको कुरा भयो। जस्तो आफूलाई चाहिँ यो सरकारी कदमको चाहिँ समर्थन छ भने समर्थनमा आउन सक्छन् कोही नागरिकहरू होइन, राज्यको समर्थनमा या सरकारको समर्थनमा या दलको विशेषको समर्थनमा पनि आउन सक्छन्, त्यसमा कुनै शङ्कै छैन। तर त्यसप्रति असन्तुष्टि या आक्रोश या आफ्नो मत जो छ त्यसलाई चाहिँ व्यक्त गर्ने अधिकार त संविधानले पनि दिएको छ र अन्तर्राष्ट्रिय जुन खालका चाहिँ मूल्य मान्यता, संवैधानिक मान्यतादेखि लिएर सबैले त्यसलाई एस्योर गरिरहेको छ, निश्चित गरिरहेको छ। त्यस हिसाबले त्यसलाई कसैले पनि रोक्न सक्दैन, चाहे त्यो आक्रोशै व्यक्त गर्ने होस् या रिस व्यक्त गर्ने होस्, पोख्ने होस् होइन। त्यो हिसाबले त्यो अधिकारलाई निषेध गर्न सक्ने खालको न संवैधानिक प्रावधान हुनसक्छ न कुनै अन्तर्राष्ट्रिय मूल्य मान्यता हुनसक्छ। त्यो आक्रोश व्यक्त गर्न सक्छन् नि। जहाँसम्म अदालतको कुरा हो, अदालतले आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्ने अधिकारलाई कसैले छेक्दैन। त्यो प्रभाव पार्ने भन्दा पनि अदालतले पनि ठिक गर्छ कि गर्दैन भन्ने खालको निगरानी फेरि पनि गर्ने भनेको एउटा त नागरिक स्तरबाटै हो, मिडियाको स्तरबाटै होला। त्यो गर्ने अधिकार पनि नागरिकसँग सुरक्षित छ। अर्को कुरा, दलहरूले जे गरिरहेछन् या सरकारले जे गरिरहेछन्, चाहे सडकमा निस्केर होस् या सत्तामा बसेर होस्, ती कुराहरूलाई पनि खबरदारी गर्नुपर्ने हुनसक्छ, निगरानी गर्नुपर्ने हुन्छ। त्यो निगरानी गरेको कुराहरूलाई चाहिँ पोख्नुपर्ने हुनसक्छ। त्यो पोख्ने भनेको नागरिकसँग हुने ठाउँ भनेको सडकै हो। त्यो हिसाबले सडक चाहिँ नागरिकको स्पेस हो, नागरिकको आफ्नो उभिने, आफूलाई चाहिँ आफूले व्यक्त गर्ने धरातल हो। त्यो धरातलमा उभिँदाखेरि कसैलाई आपत्ति हुनुपर्ने जस्तो लाग्दैन मलाई चाहिँ। दलहरूले सके चाहिँ नागरिकसँग सहकार्य गरेर होइन, नागरिकका विचारलाई व्यक्त गर्यो ठुलो कुरा हो। सत्तापक्षले सबभन्दा बेसी गर्नुपर्ने हो। सत्तापक्षले किन भन्दाखेरि त्यो नागरिकको मत लिएर, मत भनेको खालि भोटको मात्रै कुरा गर्न खोजे होइन, उनीहरूको विचार होइन, उनीहरूको आकाङ्क्षा, उनीहरूको चाहिँ विचार र भावनालाई प्रतिनिधित्व गरेर सरकार चलाउने हो। त्यो मतसहित गरेका सरकारहरूले खासमा गर्नुपर्ने हो। दलहरूले त्यसको अगुवाई गर्ने दलहरूले गर्नुपर्ने हो। त्यो जब भएन, त्यो नभएको स्थितिमा चाहिँ नागरिकहरू सडकमा उत्रनुको कुनै अर्को विकल्पै हुँदैन भनेपछि त्यसलाई हामीले खालि आवाज मात्र दिए हो, त्यसलाई एक खालको एउटा दिशा मात्र दिए हो। त्यो हिसाबले कुनै पनि शक्तिले चाहिँ नागरिकको आवाज, नागरिकको चाहिँ अभिव्यक्ति गर्ने, आफ्नो मत राख्ने अधिकारलाई छेक्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो बिचमा तपाईँहरूले यो चाहिँ प्रतिगमन विरुद्ध पाइलाको रूपमा तपाईँहरूले चाहिँ आन्दोलन गरिरहँदाखेरि, बृहत नागरिक आन्दोलन गरिरहँदाखेरि नागरिकहरू पनि विभाजित छन्, नागरिक सङ्गठनहरू पनि विभाजित छन् र चाहिँ तपाईँहरूको यो पहलकर्मी, तपाईँहरू चाहिँ लागि परेको मूल कारण भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् डबल नेकपाको प्रचण्ड नेपाल समूह अनि चाहिँ जसपा अनि कङ्ग्रेस निकट जसले चाहिँ प्रधानमन्त्रीको कदमलाई चाहिँ प्रतिगमन भनिरहेका छन्, उनीहरूकै भौकाउमा, उहाँहरूकै चाहिँ तपाईँको उचालेको भरमा, उहाँहरूकै समर्थनमा भित्री त्यो ढङ्गमा तपाईँहरू लाग्नुभएको भन्ने एक ढङ्गको आरोप छ नि त, के भन्नुहुन्छ?
त्यो आरोपमा कुनै त्यस्तो खालको सत्यता छैन। जस्तो कुनै व्यक्ति विशेष चाहिँ अब नागरिक आन्दोलनको जुलुसमा आएको दृश्य देखेर त्यस्तो लाग्न सक्छ कसैलाई चाहिँ के हुनसक्छ भन्दाखेरि व्यक्ति विशेषका पृष्ठभूमिहरू राजनीतिक पृष्ठभूमि हेरेर अब पहिले कुनै माओवादीसँगसम्म या कुनै जसपासम्म या कुनै दलसम्म कुनै उनीहरूको चाहिँ सम्पर्क भएको कारणले गर्दाखेरि त्यस्तो लाग्न सक्छ। तर नागरिक आफै के भन्दाखेरि नागरिकलाई आफ्नो विवेक बोलेको छ कि छैन, या नागरिकहरूले जसरी आफूलाई लागेका कुराहरू व्यक्त गरेका छ कि छैन, या दलहरूसँग उनीहरूको चाहिँ क्रिटिकल खालको चाहिँ डिस्कोर्स भइरहेछ कि छैन, या दलहरूलाई क्रिटिकल्ली हेर्ने विश्लेषण गर्ने काम गरिरहेको छ कि छैन, सबभन्दा बेसी हेर्नुपर्ने कुरा के हो। जस्तो म आफै पनि र मेरा जो सहकर्मीहरू अभियन्ताहरू हुनुहुन्छ उहाँहरू अधिकांशले के मत राखिरहेको देखिन्छ भन्दाखेरि दलहरू आफै पनि सचिनुपर्ने हुन्छ। किनभने एउटा उदाहरणको लागि भनौँ न, ओली त्यत्तिकै भएको होइन। अहिलेको जुन ओलीगमन भनिरहेछौँ हामी, प्रतिगमनलाई चाहिँ ओलीगमन पनि शब्द प्रयोग गरिरहेछौँ। ओली किन भए भन्दाखेरि त्यसको पृष्ठभूमिमा फेरि पनि नेकपाभित्र जुन खालको सत्ता साझेदारी, सत्ता बाँडफाँड होइन र त्यसमा नमिलेपछि भएको, नभए चाहिँ धेरै कुराहरू चाहे त्यो निषेधाज्ञा जारी गर्ने कुरा होस्, चाहे जनताको चाहिँ मौलिक अधिकारहरू विशेष रूपमा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने कुरा होस्, या सत्ताका बाँडफाँडका कुराहरूमा उनीहरूको खासै मतभेद भिन्नता थिएन। जब अन्तिम आवरमा जब सत्ता बाँडफाँडको कुराहरूमा चाहिँ मतभेद भयो तिनीहरू सडकमा आए। हामीले त्यही भनिरहेछौँ, ओलीलाई जन्माउने फेरि पनि त्यो भित्रको जुन पार्टीको संरचना थियो, सरकारको जुन खालको चाहिँ बाँडफाँड थियो, त्यसले ओली जन्मिएको हो, अहिलेको पछिल्लो जन्मिएको स्थितिमा। त्यसप्रति क्रिटिकल हुने कि नहुने दलहरूलाई, विशेष रूपमा नेकपाभित्रको प्रचण्ड र मानव नेपाल पक्षलाई हामीले प्रश्न उठाएको विषय के भन्दाखेरि त्यसप्रति आत्मालोचक हुने कि नहुने, किन त्यतिखेर बोकियो, त्यतिखेर छेकथुन गर्ने काम किन गर्न सकिएन, त्यो प्रतिगामी कामहरू सिलसिलाबद्ध रूपमा जसरी भइरहेको थियो र त्यसलाई बोक्ने काम गर्दाखेरिको चाहिँ आफ्नो भागमा परेको जिम्मेवारी, त्यो कुरालाई स्वीकार्ने कि नस्वीकार्ने एउटा पाटो। अर्को चाहिँ हामीले उठाइरहेको के भन्दाखेरि नेकपा प्रचण्ड नेपाल समूहदेखि लिएर जसपासम्मको या अरू जो सडकमा छ उनीहरूलाई पनि उठाइरहेको के भन्दाखेरि तपाईँहरूसँग संविधानले सम्बोधन नगरेका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने खालको अग्रगामी योजना, नीति, कार्यक्रम के छ भन्ने कुराहरू चाहिँ खुलस्त राख्नुपर्ने हुनसक्छ। एउटा त ओलीसँग या संविधान निर्माणदेखि लिएर ओलीसँग साझेदारी गर्दाखेरिका अपराधहरू या कमी कमजोरीहरूको बारेमा चाहिँ आत्मालोचना गर्ने गरी श्वेतपत्र निकाल्ने कि ननिकाल्ने। अर्को चाहिँ के भनिरहेछौँ भन्दाखेरि अहिलेको संविधानदेखि लिएर राज्य संरचनाहरूले चाहिँ सम्बोधन नगरेका विषयहरूलाई सम्बोधन गर्ने खालको चाहिँ के छ, कार्यक्रम के छ, अन्यथा तपाईँहरूसँग आम मान्छेले समर्थन गर्नुपर्ने, हामीले तपाईँहरूको एजेन्डाले समर्थन गर्नुपर्ने कुनै कारण छैन भन्ने कुराहरू खुलस्त राख्दै आएका छौँ। सडकमा होस्, चाहे लेखनमा होस्, चाहे टेलिभिजनबाट बोल्ने कुरामा होस्, सबैतिर व्यक्त भइरहेछ। त्यो हिसाबले हामीले कुनै समूहसँग सहकार्य गरेर या समूहले उचालेको भरमा या समूहका हिडन एजेन्डाहरूलाई चाहिँ फेरि पनि नागरिक स्तरबाट चाहिँ व्यक्त गर्ने गरी उभिरहेको हुँदै होइन। अर्को कुरा पनि म राखिहालौँ, जस्तो उनीहरूको अनुहार चाहिँ फोहोर भइसक्यो, उनीहरूको अनुहार देख्न लायक भइसकेका छैन। अब चाहिँ त्यो कारणले नागरिकहरूलाई अगाडि राखेर उनीहरूले आफ्नो एजेन्डालाई चाहिँ अझ राख्न खोज्या हो, मासमा राख्न खोज्या हो, या ओलीलाई चाहिँ दबाबमा राख्न खोज्या हो भन्ने खालको बुझाइ पनि एकातिर छ। तर त्यो कुरा पनि होइन। केही कुरामा चाहिँ जस्तो प्रतिगमन सचिनुपर्छ भन्ने कुरामा उनीहरूसँग सहकारी हुनसक्छ होला, या उनीहरूको विचारसँग मिलेको हुनसक्छ होला। तर अग्रगामी कुराहरूको बारेमा चाहिँ हाम्रो आफ्नै स्ट्यान्डहरू छन्, जुन स्ट्यान्डहरूको बारेमा चाहिँ यदि दलहरू सचिएर या आत्मआलोचना गरेर आउँछन् भने उनीहरूप्रति पनि समर्थन भाव हुनसक्छ। तर नागरिकहरूले आफ्नो क्रिटिकल स्ट्यान्ड विवेकले जे देखायो त्यो कुरा आलोचनात्मक रूपमा राख्ने कुरामा चाहिँ कुनै शङ्का नगरे हुन्छ। बरु के हुनसक्छ भन्दाखेरि नागरिक आन्दोलनमा भएका कमी कमजोरीको बारेमा पनि बरु क्रिटिकल्ली राखेको हुन्छ, त्यसमाथि विश्लेषण गरे पनि हुन्छ, त्यसमा कुनै आपत्तिको विषय भएन। तर कसैले पनि त्यो दाबीसाथ भन्न सक्छ कि त्यो खालको कुनै साँठगाँठ भएको कुराहरू त पुष्टि गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो बिचमा जुन चाहिँ प्रतिनिधि सभा विघटन भयो, यो विघटन हुनु ओली एकजना अर्थात् प्रधानमन्त्री एकजनाको मात्रै चाहना होइन, अन्तर्राष्ट्रिय परिस्थितिको कारणले पनि हो भन्नेहरू राख्नेहरू पनि छन्। यो प्रतिगमनकारी तपाईँहरूले भनिराख्नु भएको यो प्रतिनिधि सभा विघटनको कुरा गर्दाखेरि भारतले भारतको सिमानाको विवादित सिमानाको विषयमा यो संसदले, यो प्रतिनिधि सभाले जुन निर्णय गर्यो त्यो भारतलाई सही नभइरहेको अवस्थामा यो चाहिँ प्रतिनिधि सभा
विघटन होस् भन्ने उहाँहरूको चाहना भन्ने कुरा। त्यस्तै एमसिसीको सवालमा जुन अमेरिकाको चाहना हो, उहाँहरूको पनि पास नभएको अवस्थामा उहाँहरूले पनि यो विघटन होस् भन्ने चाहना। त्यसैले भारत अमेरिका लगायतहरूको चाहना अनुसार यो पहलकदमी भइएको हो। संसद अर्थात् प्रतिनिधि सभा विघटन उनीहरूको चाहना अनुसार भएको हो। XYZले अरूले चाहिँ भूमिका खेलेको मात्रै हो। यो अन्तर्राष्ट्रिय खेल अन्तर्गतै यो प्रतिनिधि सभा विघटन भएको हो भन्नेहरू पनि छन्, तर्क राख्नेहरू पनि छन्। तपाईँहरू यो नागरिक आन्दोलन गरिरहँदाखेरि यो विषयमा के कतिको बहस भएको छ, तपाईँहरूको बुझाइ के हो, यो विषयमा पनि बताइदिनुहोस् न। जस्तो ओली चाहिँ एक्लै ओली भएको होइन, त्यो कुरा चाहिँ सबैले स्वीकार्न सकिने। पार्टीभित्रका जो अहिले विपक्षी भनिएकाहरूले जसरी बोकेका थिए उनलाई चाहिँ त्यसको आधारमा एउटा पार्ट हो। अर्को चाहिँ देखिने गरी के भएको छ भन्दाखेरि नेपालभित्रकै अधिकांश जो अलिकति पुनरुत्थानवादी, अलिकति भनौँ न यो जनताका विभिन्न समुदायहरूले उठाइरहेका माग र मुद्दाको बारेमा चाहिँ अलिकति असहिष्णु खालको त्यो चाहिँ भयो। ती मागहरू पुरा भयो भने चाहिँ हामीलाई चाहिँ घाटा हुन्छ। यो हाम्रो जुन खालको स्वार्थ खाइपाइ आएको जुन खालको चाहिँ सुविधा छ त्यो चाहिँ घट्न सक्छ भन्ने खालको डर पैदा भएका मान्छेहरू पनि यसको पछि लागेका छन्। र त्यो कुरा सँगसँगै नेपालभित्रकै पनि राज्य संरचनाका अधिकांश लिडरसिपमा भएका मान्छेहरू को छन् भन्दाखेरि जो लामो समयदेखि खाइपाइ आएका समुदायका, वर्णका, जातका मान्छेहरू छन् र लिङ्गका मान्छेहरू छन्। उनीहरूलाई पनि एउटा खालको चाहिँ डर के पैदा भएको छ भन्दाखेरि कहीँ यो नेकपा यथावत रहिरह्यो भने, ठुलो पार्टी या द्वितीय बहुमतको पार्टी रहिरह्यो भने यसले चाहिँ समस्या पैदा गर्न सक्छ भन्ने खालको उनीहरूको पनि विश्लेषण हुनसक्छ। अर्कोतिर देखिने गरी चाहिँ के भन्दाखेरि सेनाकोदेखि लिएर प्रहरी प्रशासनको यहाँभित्र जो रहेका स्थायी सत्ता भन्छौँ हामीले चाहिँ ती सत्तामा रहेकाहरूलाई पनि धेरै कुरा आपत्तिजनक भइरहेको हुनसक्छ कि कहीँ अग्रगामी एजेन्डाहरूतिर जाने पो हो कि भन्ने खालको, मासलाई त्यतातिर लैजाने हो कि भन्ने खालको उनीहरूकोमा त्रास हुनसक्छ। अर्को तपाईँले भने जस्तो देखिने गरी के भएको छ भन्दाखेरि यस्तो संविधान च्यात्ने हदसम्मको या प्रधानमन्त्रीसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्दाखेरि पनि न भारत बोलेको छ न अमेरिका बोलेको छ। चाहिँ उनीहरूको लागि लोकतान्त्रिक अभ्यास या संवैधानिक जुन मूल्य मान्यता भन्ने कुराहरू दोस्रो तहको, तर उनीहरूको हिडन एजेन्डाहरू या देखिने गरी एजेन्डाहरू चाहिँ ओली मार्फत पुरा हुन्छ भने ओलीलाई बोक्ने भन्ने खालको देखिएकै छ। त्यो कुन अर्थमा पनि भन्न सकिन्छ भन्दाखेरि ओलीको संविधान निर्माण प्रक्रियादेखि या त्योभन्दा अगाडिदेखि नै राष्ट्रवादी जुन खालको चाहिँ उनले चरित्र देखाए। राष्ट्रवादी कुन अर्थमा भन्दाखेरि मानौँ उनी मात्रै देशभक्त हुन्, उनी मात्रै यो राष्ट्रको चाहिँ हकदार हुन्, उनी मात्रै यसको नेतृत्व गर्न सक्षम छन् भन्ने खालको जसरी प्रस्तुत गरे त्यो कुरा चाहिँ लामो समयदेखि भारत भक्तको रूपमा जुन खालको उनको इमेज थियो त्यो इमेजलाई चाहिँ मेट्ने र अब चाहिँ सत्तामा जाने खालको खुड्किलो बनाउने, त्यसलाई राष्ट्रवादको नारालाई खुड्किलो बनाउने खालको जुन खालको काम गरे ती कुराहरूको आधारमा मान्छेलाई एउटा ठुलो भ्रम पैदा भएको थियो कि उनी जतिको चाहिँ राष्ट्रवादी अरू कोही छैन कि, उनी जतिको देशभक्त अर्को कोही छैन कि, उनी जत्रो देशको हित हेर्ने मान्छेहरू कोही छैन कि भन्ने खालको भ्रम पैदा भएको थियो। त्यो भ्रम च्यातेर उनले चाहिँ फेरि पनि जसरी भारतसँग नेगोसिएसन गर्न थाले, गोप्य रूपमा या खुला रूपमा जसरी वार्ता गर्न थाले या सहमतिहरू बनाउन थाले र उनीहरूका स्वार्थहरू, विदेशी स्वार्थहरूलाई जसरी बोक्न थाले, त्यसपछि ओलीको प्रतिगमन कार्यको बारेमा खासै कुनै टिप्पणी गरेको या विरोध गरेको देखिएन। अमेरिकाको पनि हिडन खालका चाहिँ स्वार्थहरू छन्, एमसिसीका कुरा, त्यसपछि चीनसँग आर्थिक र राजनीतिक रूपमा जुन टक्करको कुरा छ र त्यो स्थितिमा चाहिँ नेपालमा बलियो कम्युनिस्ट पार्टी, कम्युनिस्ट नामधारी भन्छु, कम्युनिस्ट पार्टीको रूपमा जसरी रहेको छ त्यो रह्यो भने चाहिँ त्यो कुनै न कुनै रूपमा चाहिँ आफ्नो स्वार्थको लागि खतरा हुनसक्छ भन्ने खालको विश्लेषण त स्पष्ट छ। त्यो हिसाबले कम्युनिस्ट पार्टी टुक्रिनु एउटा उनीहरूको लागि सबभन्दा फाइदाजनक भएको छ, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे विदेशी शक्तिहरू होस्, उनीहरूलाई फाइदाजनक भएको छ। अर्को चाहिँ के भन्दाखेरि एकीकृत रूपमा चाहिँ ठुलो शक्तिले चाहिँ राज्य नियन्त्रण गरिरह्यो या सरकार सञ्चालन गरिरह्यो भने त्यसले चाहिँ आफूलाई कमजोर पार्न सक्छ। यहाँको अवस्था, राजनीतिक अवस्था तरल भइरह्यो या द्वन्द्वमा रहिरह्यो भने त्यसमा चलखेल गर्न सक्ने खालको, विदेशीहरूलाई चलखेल गर्न सक्ने खालको अवस्था बनिरहन्छ। भनेपछि त्यो जम्मै स्वार्थहरूको जोड ओली मार्फत प्रकट भयो। त्यो स्वार्थ
ओली मार्फत त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने काम भएको छ। त्यही कारणले गर्दाखेरि यदि धेरै प्रतिगमन या अलोकतान्त्रिक काम हुँदाखेरि पनि वैदेशिक शक्तिहरूले चाहिँ यसलाई हस्तक्षेप गर्ने या एक ढङ्गले त्यसमा आफ्नो विचार राख्नेसम्म पनि काम भएको छैन। त्यो चाहिँ हामीले त्यो वैदेशिक शक्तिलाई चाहिँ हस्तक्षेप गर्नको लागि निम्ति आउने कुरो भएन। तर उनीहरूको दायित्व के हुन्छ भन्दाखेरि यो लोकतान्त्रिक भयो कि भएन भन्ने कुरा त बोल्ने त हुन्थ्यो नि। आखिर यदि धेरै अलोकतान्त्रिक काम हुँदै पनि चुप लाएर बस्नु कसरी सकिया होला भन्ने प्रश्न त छ नि आम रूपमा त। जबकि छुस्स केही भयो भने पनि विरोध गर्ने या वक्तव्यबाजी गर्ने खालको त अभ्यास त थियो हिजोदेखि। तर यतिखेर यस्तो कुरामा पनि किन चुप रह्यो भन्ने क्वेसन चाहिँ उठ्ने कुरा भयो। नागरिक स्तरबाट हेर्दाखेरि त्यो चाहिँ मेरो विचारमा आलोचनाको विषय हो जस्तो लाग्छ मलाई। जुन प्रतिनिधि सभा विघटनको कुरालाई हेर्दाखेरि यो अन्तर्राष्ट्रिय कारण, राष्ट्रिय कारण, आन्तरिक कारण, धेरै कारणले यो घटना भयो, अहिलेको अवस्था सिर्जना भयो। प्रधानमन्त्री ओली लगायत उहाँको नेतृत्वमा रहेको डबल नेकपाको उहाँको नेतृत्वमा रहेको समूहले खुल्ले आम रूपमा सबभन्दा ठुलो भनेको सार्वभौम सत्ता सम्पन्न जनता हो। जब समस्या आउँछ जनतामा जाने नै हो नि त। जनताको मत लिएर म्यान्डेट लिएर आउनुहोस् न, हामी जनतामा जान तयार छौँ। हामीले घोषणा गरेको मितिमा चुनाव हुन्छ, चुनाव गर्नको लागि निर्वाचन आयोग तयार छ र चाहिँ चुनावमा जानु नै सबभन्दा लोकतान्त्रिक अभ्यास हो भनिराख्नु भएको छ। के चाहिँ अब चाहिँ यस्तो परिस्थितिमा जनतामा जानु भनेको पनि अलोकतान्त्रिक हो र कसरी बुझ्ने यसलाई? जस्तो एउटा त के हेर्नु पर्यो भन्दाखेरि कुनै जनतामा जानको लागि पनि मलाई अब यतिखेर चाहिँ जनतामा जान मन लाग्यो, कुनै शासकलाई लाग्यो भन्दैमा जान पाइँदैन। त्यसको पनि विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यसको पनि मूल्य मान्यता हुन्छ। अब एउटा प्रश्न त्यो भयो। अर्को चाहिँ के हो भन्दाखेरि अब पार्टीभित्र द्वन्द्व भयो, सत्ता साझेदारीका कुराहरू मिलेन, त्यसपछि म चाहिँ अब सडकमा जान्छु या सडकका मान्छेहरूको चाहिँ मत लिएर फेरि पनि शासन गर्छु भन्न पाइन्छ होइन? एउटा प्रश्न त्यो। अर्को प्रश्न के पनि हो भन्दाखेरि मेरो मानव घर व्यवहारमा समस्या आयो अनि उनले गएर चाहिँ अब टोलमा चाहिँ आगो लगाउन पाइन्छ? त्यसको भनौँ न यस्ता प्रश्नहरूको चाहिँ कुनै जवाफ ओली या सरकार या अहिलेको सत्ता पक्षबाट आएको छैन। उनलाई चाहिँ लायो, एउटा चनक चढ्यो, त्यसपछि म चाहिँ जनतामा जान्छु भन्ने खालको उद्घोष गरेँ। त्यो कुरा चाहिँ कुन विधि संविधानमा कहाँ छ त्यो भन्ने कुरा पहिले खुलाउनु पर्ने हुनसक्छ। त्यसपछि पार्टीभित्र पनि एक खालको सहमति बन्नुपर्ने हुनसक्छ। त्यसपछि अन्य धेरै कुराहरू जस्तो भनौँ न संवैधानिक खालका चाहिँ यन्त्रहरूमा चाहिँ चुनावको लागि उचित वातावरण छ कि छैन, चुनाव गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि यो उचित समय हो कि होइन भन्ने कुरा धेरै कुराहरू याद गर्नुपर्ने हुनसक्छ। तर ओली सरकारको के देखियो भन्दाखेरि कि आफूलाई चाहिँ काम गर्न दिएन भन्ने कुराको चाहिँ एउटा मात्र नारा दिएर उनी जनतामा जान खोजिरहेछन्। जनतामा जाने भनेको के भन्दाखेरि फेरि पनि मत लिने, मतबाट चाहिँ निर्वाचित भएर अब सबभन्दा ठुलो दल हुने भन्ने खालको कुरा गरिरहेछन्। एउटा कुरा याद गर्नुपर्ने कुरा के हो, यसमा चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि कि यतिखेरै आफ्नो पार्टीका विपक्षीले चाहिँ काम गर्न दिएन भन्ने पनि उनको दाबी, अनि यतिखेर अर्को दाबी पनि उनको छ भन्दाखेरि मैले जतिको काम चाहिँ अरू कसैले पनि गरेन भन्ने खालको दाबी। यो त साह्रै कन्ट्राडिक्टरी कुरा हो नि, अन्तर्विरोधी कुरा हो नि। यदि उनले काम गरेको हो भने के काम गरेको त्यो देखिनु पर्ने हुन्छ। अनि काम गरिरहेको छु भन्ने खालको दाबी हो भने काम गर्न दिएन भन्ने कुरा कसरी मिल्छ? त्यो त मिल्ने कुरा भएन। काम गर्न पनि दिएन भन्छन् होइन, मैले जति अरू कसरी पनि काम गरेन भन्ने खालको पनि दाबी रह्यो। यो त साह्रै एक खालको पाखण्ड भयो एउटा कुरा। त्यो हिसाबले उनको तर्क मिल्ने देखिँदैन। त्यो कुरा कसरी पनि त्यो मिल्छ भन्न सक्दैन। अर्को कुरा के भन्दाखेरि सदनलाई चाहिँ सदनले पनि काम कहीँ रोक्यो कि भन्ने, उनलाई रोक्यो कि भन्ने खालको कुरा। सदनलाई काम दिने भनेको आखिर सरकारको काम हो। सदनलाई बिजनेस दिएन भन्ने खालको गुनासो त सधैँ थियो। अर्को चाहिँ कहीँ केही कुरामा चाहिँ उनीमाथि क्वेसन उठेको, संसदका विभिन्न जुन समितिहरूमा प्रश्न नउठेको होइन। प्रश्न उठ्दैमा सरकार सञ्चालक जस्तो चाहिँ मान्छे चाहिँ तर्सिएर भाग्ने कुरो भएन। फेस गर्ने हो, तर्क राख्ने हो, प्रमाण राख्ने हो। यो कारणले मेरो चाहिँ हामीले राख्नु खोजेको चाहिँ ठिक छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्ने हो। त्यो पनि नगरिकन अहिले के गरिरहेछ भन्दाखेरि केही समितिहरूले विरोध गरेको कारणले गर्दाखेरि, अप्ठ्यारो पारेको कारणले गर्दाखेरि म सडकमा जान खोजिरहेको छु, जनतामा जान खोजिरहेको छु भन्ने खालको तर्क गरिरहेछन्। कुनै हिसाबले यसलाई जायज भन्न सकिँदैन। अर्को सरकार बन्न सक्ने
होइन, अर्को विपक्षीको होस् या आफ्नै दल फुटेर होस् या कुनै न कुनै रूपमा चाहिँ सरकार बन्न सक्ने स्थितिमा चाहिँ पनि उनी जनतामा जान पाइँदैन भनेपछि यो जम्मै कुन आधार छ उनीसँग चाहिँ जनतामा जाने आधार के हो भन्ने कुराको कुनै पुष्टि नगरिकन एउटा सनकको भरमा मलाई मन लागेन अब म जनतामा जान्छु, सरकार चलाउन मन लागेन जान्छु भन्नु पाइँदैन। यो कुरा कुनै हिसाबले संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन। अनि जनतामा जान्छु भन्दैमा त्यो कुरा चाहिँ लोकतान्त्रिक पनि हुँदैन, किन तानाशाहहरू पनि 101 मान्छेहरू पनि जनताबाटै निर्वाचित भएर आउँछन् र तिनीहरूले नै जनतालाई पनि भड्कालोमा हाल्छन्, संविधानलाई भड्कालोमा हालेकै इतिहास छ। त्यो हिसाबले कुनै कुराबाट उनको चाहिँ व्यवहार विचार र अहिले गर्न खोजिरहेका कामहरूलाई चाहिँ लोकतान्त्रिक भन्न सकिँदैन। त्यो जनतामा जान्छु भन्दैमा ती कुराहरूको लोकतान्त्रिक हुन्छ भने पुष्टि हुँदैन। यो बिचमा ओलीजी चाहिँ विभिन्न ठाउँमा पुगेर भाषण दिँदै हिँड्नुभएको छ। भाषण दिने क्रममा विभिन्न सभाहरू गर्ने क्रममा व्यापक जनताको उपस्थिति भएको, त्यसैलाई टेकेर उहाँले चाहिँ यो आफ्नो पहलकदमी आफ्नो कदमलाई जनताले समर्थन गरेको छ भनेर दाबी गरिरहेका छन्। धेरै नेता होस्, कार्यकर्ता होस्, जनता होस् सहभागी भइरहेका छन्। यसलाई कसरी लिने त? अब जनताले त उहाँलाई त समर्थन गर्यो नि त, जनताहरू सहभागी भएका छन्, उहाँको पक्षमा चाहिँ ताली बजाउने काम गरिरहेका छन्, हाई हाई गरिरहेका छन्। चाहे काठमाडौँ होस् चाहे चाहिँ कुनै पनि जिल्ला होस्, ठुला ठुला सभाहरू गर्न थालेका छन्। यसलाई कसरी लिने? एउटा अचम्मको कुरा त के भन्दाखेरि हिजोसम्म प्रधानमन्त्रीको व्यवहार कस्तो रह्यो भन्दाखेरि आफ्नै निवास स्थानमा भएको अर्को कोठामा भएको मिटिङ, पार्टीकै मिटिङमा पनि उनी जान असमर्थ भएको इतिहास त हामीले देखेकै छौँ। तर अहिले आएर चमत्कार भएको छ, मानौँ उनी चाहिँ अब एउटा चाहिँ पुरा हर्कुलस जस्तो भएको छ, जहाँ कुनै पनि ठाउँमा गएर उनी भाषण गर्न सक्षम भएको छ र अहिले कोरोना पनि छैन, उनको स्वास्थ्यमा पनि कुनै समस्या छैन। मानौँ अबको सम्पूर्ण देशको काम भनेको के भन्दाखेरि मत दिने बाहेक अरू कुनै काम छैन। नागरिकको काम पनि, सरकारको काम पनि मत लिने बाहेक अरू कुनै काम छैन भन्ने खालको हिसाबले लागेका छन्। साह्रै हास्यास्पद कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब जसरी मान्छेहरू चाहिँ ताली बजाइरहेछन्, भिड जुटिरहेछन्, त्यही मानक हो भने त पञ्च र्यालीमा त लामो समयदेखि पञ्च र्याली गर्ने पञ्चहरूको इतिहास हेर्ने हो भने पञ्चहरू त विस्थापन हुनै पर्ने थिएन। पञ्चहरूको भिड देख्ने हो भने मान्छेहरू जसरी जुटाएका छन्, जसरी राजा महाराजाहरूको या महारानीहरूको हाई हाई गरेका छन्, त्यो हेर्ने हो भने त राजा महाराजाहरू त जहिले पनि ठिक हुन्थ्यो। अहिले पनि उनीहरू अहिले पनि कुर्सीमा हुनुपर्ने हो, सिंहासनमा हुनुपर्ने हो, दरबारमा भइरहनु पर्ने हो, त्यो त भएन। अर्को चाहिँ याद गर्नै पर्ने कुरा के भन्दाखेरि मान्छे कसरी जुटाइयो, ती मान्छेहरूको चाहिँ साँच्चै आकाङ्क्षा के थियो भन्ने कुराहरू एकाध मान्छेहरू या एउटा जत्थाले केपी बा आई लभ यु भन्दैमा चाहिँ त्यो पुष्टि हुँदैन। ती मान्छेहरूलाई कसरी जुटाइयो, ती मान्छेहरूको चाहिँ लाई चाहिँ पैसा दिएर जुटाइएको छ कि या कुनै आश्वासन दिएर जुटाइएको छ कि या कुनै खालको चाहिँ जस्तो एउटा बुटोलकै केस हेर्ने हो भने निर्मला पन्त बलात्कारको केसमा चाहिँ जुलुसमा जाने भनेर अब विद्यार्थीहरूलाई ल्याइएको छ, तर त्यहाँ चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ हाई हाई गर्नको लागि चाहिँ उनीहरूलाई खटाइएको छ, त्यसपछि विद्रोह भएको छ त्यहाँ, होइन? त्यस्ता खालका अत्यन्त भनौँ न नाटकीय खालका चाहिँ व्यवहारहरू भइरहेको छ। भनेपछि मान्छेहरू जुटाउँदैमा अब चाहिँ उनले गरेका कामहरू चाहिँ उनले गरेका प्रतिगामी कामहरू पुष्टि भयो, ठिक भयो, लोकतान्त्रिक भयो भन्ने कुरा चाहिँ हुँदैन। मान्छे जुटाउने काम चाहिँ पञ्चहरूले पनि गरेका थिए, विगतमा भन्यो भने राणाहरूले पनि मान्छे जुटाएरै कयौँ कुराहरू काम गरेकै थिए। त्यसपछि पछिल्लो चरणमा पनि प्रतिगामी कामहरू, इभन ज्ञानेन्द्र शाहकै हिस्ट्री हेर्ने हो भने पनि उनको पछि लाग्ने मान्छेहरूको त भिड के कम थियो र, होइन? उनलाई हाई हाई गर्ने मान्छेहरू कम थिए र, होइन? हिटलरको हाईलाई चाहिँ हाई हाई गर्ने मान्छे कम थिए र हिटलर भन्ने मान्छेहरूको त लाखौँ लाख मान्छेहरू उत्रेका थिए सडकमा चाहिँ। त्यो भन्दैमा जम्मै कुराहरू लोकतान्त्रिक हुँदैनन्, होइन? मान्छे आम मान्छेका या नागरिकका चाहिँ चाहना अभिव्यक्तिहरूलाई चाहिँ मुखरित गरेको छ कि छैन एउटा कुरा हेर्नुपर्ने। अनि त्यो प्रोसेसहरू पनि लोकतान्त्रिक छ कि छैन, जसरी मान्छे जुटाइएको छ, यो मान्छे जसरी उनी राज्यको स्रोत साधन शक्ति खर्च गरेर चाहिँ सडकमा निस्किरहेछन्, प्रधानमन्त्रीहरू मन्त्रीहरू या प्रदेशका मन्त्रीहरू जसरी निस्किरहेछन्, त्यो लोकतान्त्रिक छ भन्ने कुरा हो, होइन? उनीहरूले अर्को चाहिँ भन्नै पर्ने कुरा के भन्दाखेरि उनीहरूले जसरी बोलिरहेछन् विपक्षीहरूलाई या सडकमा भएका नागरिकहरूलाई या आफ्नो भन्दा फरक मत राख्नेहरूलाई जसरी उनीहरू गाली गलौज गरिरहेछन्, त्यो लोकतान्त्रिक छ?
जम्मै कुरा हेर्ने हो भने त्यो लोकतन्त्रको लेस पनि पाउन गाह्रो छ। आखिर त प्रधानमन्त्री भनेको त के भन्दाखेरि राज्यको प्रमुख मात्रै होइन, त्यो नागरिकको या अहिलेको चलिरहेको लोकतन्त्रको संविधानको सबैलाई चाहिँ एउटा दिशा दिने खालको चाहिँ नेतृत्व हो। तर हामी कहाँ हेर्ने हो भने गाली गलौजदेखि लिएर निन्दा गर्नेहरूको चाहिँ शिरोमणि जस्तो भइरहेछ। त्यो त कुन हिसाबले त्यो पुष्टि हुन्छ कि उनी लोकतान्त्रिक छन् भनेको पुष्टि हुन्छ जस्तो लाग्छ? त्यो प्रश्न गर्नुपर्ने हुनसक्छ प्रधानमन्त्रीलाई पनि, र प्रधानमन्त्रीको गाली गलौजमा पनि ताली बजाउनेहरूलाई पनि प्रश्न गर्नुपर्ने हुन्छ। यो भनेको आम जो सडकमा उनको समर्थनमा या उनको प्रतिगामी कदमको चाहिँ समर्थनमा जो सडकमा निस्केका छन् उनीहरूमाथि पनि प्रश्न गर्नुपर्ने हुनसक्छ कि तिमीहरू लोकतान्त्रिक हो कि होइन, तिमीहरूको आचरण लोकतान्त्रिक छ कि छैन, यो जनमुखी छ कि छैन, प्रश्न गर्नुपर्ने हुन्छ। नागरिक आन्दोलनको कुरा गर्दाखेरि नागरिक भन्दाखेरि व्यक्तिको अधिकार, जनता अर्थात् नागरिकहरूको अधिकारको कुरा विगतदेखि उठाउने नागरिक आन्दोलन यसपालि पनि त्योबाट सुरु भएको। पछिल्लो समयमा तपाईँहरूले नागरिक जुन चाहिँ एउटा घोषणापत्र जारी गर्नुभयो, त्यो घोषणापत्र हेर्दाखेरि व्यक्तिको कुरा सँगसँगै तपाईँहरूले समुदायको कुरा उठाउनु भएको छ। नागरिक आन्दोलन भन्ने समुदायको कुरा उठाउने भन्दाखेरि आदिवासी जनजातिको कुरा गर्दाखेरि उनीहरूको प्रतिनिधित्वको, पहुँचको, भाषाको, भूमिको लगायतको कुरा जोडेर आउँछ, समुदायको कुरा आउँछ। त्यस्तै दलितको पनि समुदायको कुरा आउँछ, त्यस्तै चाहिँ महिलाको समुदाय लगायतका कुरा। तपाईँ भन्ने चाहिँ नागरिक आन्दोलन उठाउने समुदायको कुरा, यो अलिकति तपाईँहरूको नीति स्पष्ट नभएको हो कि के गर्नु खोजेको हो? यो विषयमा प्रश्न पारिदिनुहोस् न। जस्तो नागरिक भनेको चाहिँ मत दिने र कर तिर्ने मात्रै होइन। कर तिर्ने र मत दिने भनेको फेरि पनि रैती हुन्छन् होइन। धेरै भयो भने कर र मत दान गर्नेहरू चाहिँ प्रजा हुन्छन् या जनता हुन्छन्। जनता भनेको धेरै हिसाबले एउटा खालको चाहिँ सामूहिक विभिन्न समुदायमा बाँडिएको हुन्छ। त्यो लैङ्गिक समुदाय हुनसक्छ, जातीय समुदाय हुनसक्छ, भाषिक समुदाय हुनसक्छ होइन, क्षेत्रीय समुदाय हुनसक्छ। त्यसको पहिचान फरक खालको हुन्छ। भनेपछि त्यो जम्मैलाई चाहिँ सचेत रूपमा चाहिँ हस्तक्षेप गर्ने, तीलाई मुखरित गर्ने र त्यसलाई चाहिँ जरुरी भयो भने सडक मार्फत या अरू खालका चाहिँ आन्दोलनहरू मार्फत पनि त्यो व्यक्त गर्ने काम चाहिँ नागरिकले गर्छ। नागरिक भनेको व्यक्ति मात्रै होइन, त्यो जम्मै समुदायलाई एउटा आवाज दिन सक्ने खालको, त्यसलाई चाहिँ मुखरित गर्न सक्ने खालको चाहिँ व्यक्ति हो त्यो। त्यस्ता व्यक्तिहरू एक ठाउँमा जुट्दाखेरि उनीहरूले जहाँ राज्य, जहाँ लोकतन्त्र या लोकतान्त्रिक गणतन्त्र या संविधानले सम्बोधन गर्न छुटाएका विषयहरूलाई चाहिँ उठाउने हक हुन्छ। त्यो हक चाहिँ यदि उपभोग गरेन, त्यसलाई चाहिँ त्यो लागू गरेन भने नागरिक रहँदैन। त्यो चाहिँ आफ्नो स्तर घट्छ उसको चाहिँ, त्यसको चेतना स्तर, त्यसको हस्तक्षेप गर्ने स्तर, त्यसको चाहिँ एक खालको जुन व्यक्तित्व हुन्छ, नागरिकको व्यक्तित्व हुन्छ, त्यो रहँदैन। भनेपछि त्यो छर्न थाल्छ। अब राज्यको तर्फबाट अहिले के भएको छ भन्दाखेरि तिमी कर मात्र तिर या तिमी मत मात्र देऊ या तिमीले बोल्न पाउँदैनौ भन्ने खालको जुन प्रावधानहरू खडा गरेको छ या त्यो खालको भाव आशय व्यक्त गरिरहेछन्। जस्तो अहिले प्रतिगामी कदमको चाहिँ समर्थन नगरेको कारणले गर्दाखेरि तिमी देशद्रोही हो, तिमी जनमुखी होइनौ, तिमी चाहिँ अलगतान्त्रिक हो भन्ने खालको चाहिँ जस्तो ओलीको तर्फबाट जुन आलोचना भएको छ त्यसको प्रतिकार गर्न सक्ने खालको चाहिँ साँच्चै नागरिक हो। नागरिकहरूले चाहिँ सामूहिक रूपमा या व्यक्ति रूपमा जस्तो भनौँ न, म व्यक्ति रूपमा लेख्छु होला, बोल्छु होला होइन, अरूले व्यक्तिगत रूपमा चाहिँ सडकमा आएर बोल्छन् होला, त्यो जम्मैको एउटा सामूहिक आवाज चाहिँ नागरिक आवाज हो। नागरिक आन्दोलनको एउटा खालको चाहिँ मेनिफेस्टेसन भनौँ न, अभिव्यक्ति हो त्यो चाहिँ। अहिले धेरै कुरा असरल सडकमा छोडिएको छ। संविधान निर्माणको क्रममा चाहिँ स्वरबुन्दे षड्यन्त्रदेखि लिएर संविधान निर्माणसम्मको इतिहास हेर्ने हो भने धेरै मुद्दाहरूलाई सडकमा छोडिएको छ। तिमीहरूलाई चाहिँ यसो गर्छौ भनेर जुन आश्वासन दिएको थियो दलहरूको तर्फबाट, त्यो कुरा जम्मै छोडेर फेरि पनि खसारे समुदायका पनि लैङ्गिक रूपमा पुरुषहरू या त्यसमा पनि वर्णको हिसाबले, जातको हिसाबले ब्राह्मणहरूको बेसी जुन खालको वर्चस्व हुने गरी चाहिँ भाषिक रूपमा, क्षेत्रीय रूपमा या सांस्कृतिक रूपमा या अनेक पाटोमा जसरी एउटा समुदाय विशेष त्यसको पनि एउटा निश्चित सानो समूहलाई मात्रै स्वार्थ पुरा गर्ने गरी जसरी संविधान निर्माण गरियो, जसरी अहिले सरकार बन्दैछ, जसरी पार्टीहरूको स्ट्रक्चर बनिएको छ, पार्टीहरूको हेर्ने हो भने पनि अधिकांश जसरी एउटा सीमित समूहको जसरी एकाधिकार रहेको छ त्यसमाथि क्वेसन गर्ने गरी हस्तक्षेप गर्नुपर्ने आवश्यकता रहन्छ नै। त्यो हिसाबले अहिले नागरिक आन्दोलनले
चाहे दलितहरूसँग सहकारी गर्ने कुरा होस्, त्यो मुद्दालाई चाहिँ उठाउने कुरा होस्, चाहे जनजातिका सामूहिक अधिकार र व्यक्तिगत अधिकारलाई चाहिँ फेरि पनि यसलाई चाहिँ सवालको रूपमा चाहिँ एउटा प्रश्नको राज्यसँग प्रश्न गर्ने हिसाबले चाहिँ उठाइरहेको छ। त्यसपछि महिलाको जसरी उठाउन खोजिरहेको छ त्यो चाहिँ नागरिकले नगर्ने हो भने कसले गर्छ? यतिखेर यदि गर्नुपर्ने त फेरि पनि दल, नागरिकको आवाजलाई मुखरित गर्ने काम त फेरि पनि दलहरूले गर्नुपर्ने हो, राजनीतिक दलले त्यसलाई चाहिँ समेट्नु पर्ने हो। राजनीतिक दल जब चुक्छन् त्यतिखेर नागरिकले खबरदारी गर्नै पर्ने हुन्छ, क्वेसन गर्नै पर्ने हुन्छ। क्वेसन गरिएन भने नागरिक रहँदैन, ऊ चाहिँ मतदाता मात्रै रहन्छ। मत र कर दान गर्ने प्रजामा मात्रै सीमित हुन थाल्छ। त्यसमा सीमित हुने कि नहुने भन्ने प्रश्न हो हामीलाई चाहिँ। त्यसो गर्दाखेरि हामीले जे देख्यौँ त्यो आम नागरिकले उठाइरहेको कुराहरूलाई चाहिँ एउटा आवाज दिउँ, एउटा स्वर दिउँ भन्ने खालको प्रयास मात्रै हो यो चाहिँ। तपाईँको चाहिँ जुन चाहिँ समुदायगत रूपमा जनजाति होस्, दलित होस्, महिला होस् लगायतको उनीहरूको भावना, उनीहरूको चाहना, उनीहरूको माग भनेको संविधान संशोधनको कुरा हो। यो संविधान यथास्थितिमा स्वीकार गर्ने कुरा नै होइन। एकातिर संविधान संशोधन, नयाँ संविधान पुनर्लेखन होला, विभिन्न कुरा होला संविधानमा, आफूहरूको चाहिँ प्रतिनिधित्व होस्, आफूहरूको अनुहार देखोस् भन्ने चाहना एकातिर। अर्कोतिर प्रधानमन्त्रीले यही संविधान जुन चाहिँ अन्य जाति समुदाय र उनीहरूले चाहिँ माग गरे अनुसारको काम नभइरहेको संविधान च्यातिन थाल्यो भन्ने कुरा, यो ठ्याक्कै अपोजिट कुरा भएन र। अब त तपाईँहरूले चाहिँ तपाईँको त्यो समुदायले यो संविधान बचाउनु पर्ने भन्ने, यो संविधानलाई बचाउनु पर्ने, यो संविधान च्यातियो, अब त यस्तो हुन्छ उस्तो हुन्छ भन्ने, उहाँले चाहिँ त्यो संविधान च्यात्नु भयो अरे भन्दाखेरि गर्नुपर्ने भन्नुपर्ने एकातिर भनिरहेको अर्कोतिर त लाग्दैन। धेरैको चाहिँ के छ भन्दाखेरि यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ या अर्को संविधानै चाहिन्छ भन्ने खालको एउटा तबका त यो दशकमा मुखरित भएकै छ। त्यो चाहिँ सडकमा पनि थियो, आन्दोलनमा पनि थियो र त्यो अनेक कोणबाट त्यो प्रतिरोध गर्दै आएका शक्तिहरूको विचार हो त्यो। ती विचारहरू हेर्दाखेरि ओलीले जे गरे ठिकै गरे भन्ने खालको पनि लाग्न सक्छ होइन। आफूले च्यात्न खोजिया या संशोधन गर्न खोजिया चाहिँ ओलीले संशोधन गर्न खोजिरहेछ भने त के आपत्तिको विषय भयो र भन्ने खालको अझ झन् अग्रगामी कदम हो। जसरी अहिलेको गृहमन्त्रीले जसरी भनिरहेछन् यो त अग्रगामी कदम हो भनेर जसरी भनिरहेछन्, त्यो हेर्दाखेरि त अरूको पनि त्यो बादलको विचारसँग मिल्ने कुराहरू भएको हो कि भन्ने खालको लाग्न सक्छ। तर त्यसमा चाहिँ उठाउनै पर्ने प्रश्न के हो भन्दाखेरि जब खाडलमा जान सक्छ, सिङ्गो संविधान च्यातिन सक्छ, च्यातिँदैछ, त्यसपछि जब त्यो राज्य आफै पनि अब चाहिँ झन् भड्कालोमा जाँदैछ भन्ने कुरा भयो भने त्यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ, झन् खत्तम नहोस्, यो अहिले भइरहेको भन्दा पनि झन् बिग्रिने स्थिति नआओस् भनेर रोक्नुपर्ने हुन्छ एउटा चाहिँ। अनि त्यसमा नभएका कमजोरीहरूलाई सच्याउनु पर्ने, अझ त्यसमा संविधानमा नभएको कुराहरू या संविधान पहिलो अन्तरिम संविधान र पहिलो संविधान सभाले जुन आश्वासन दिएका कुराहरू त्यसलाई सम्बोधन गर्नुपर्ने गरी थप अध्यावधि गर्नुपर्ने आवश्यकता हुनसक्छ। ती कुराहरूलाई चाहिँ उठाउनु पर्ने त्यत्तिकै आवश्यक रहन्छ। ती कुराहरू उठाइएन भने के हुन्छ भन्दाखेरि ओलीले जे गरे या ओली जस्ता मान्छेहरू या सर्वसत्तावादीहरूले जे गर्छन् त्यो चाहिँ के भन्दाखेरि जहिले पनि समर्थन गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो कुरा चाहिँ नागरिकहरूलाई स्वीकार्य छैन। जो यो अहिलेको संविधान हामीले उठाइरहेको भन्दाखेरि संविधान अध्यावधि गर्नुपर्ने एउटा बाटो छँदैछ, यसले सम्बोधन गर्न छुटाएका कुराहरूलाई सम्बोधन गर्नुपर्ने एउटा ठाउँ छँदैछ। यति मात्रै होइन, यो संविधानका विरोधीहरूसँग पनि संवाद गर्नुपर्ने आवश्यकता त्यत्तिकै छ होइन। पुनर्लेखन मात्रै होइन, नयाँ संविधान खोज्ने मान्छेहरूसँग पनि संवाद गर्नुपर्ने, उनीहरूसँग के हो असन्तुष्टि के हो होइन, त्यसलाई सम्बोधन गर्ने तौर तरिका के हुनसक्छ, संयन्त्र के हुनसक्छ भन्ने ढङ्गले चाहिँ छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने कुरा राज्यको दायित्व हो। त्यो समेत गर्नुपर्छ भन्ने प्रश्न हो हाम्रो चाहिँ। त्यति पनि नगर्ने गरी अहिले जसरी च्यात्ने कामहरू भइरहेछ या जसरी त्यो लोकतन्त्रलाई नै धरापमा पार्ने जसरी काम गरिरहेछन् त्यसमाथि क्वेसन गर्नुपर्ने हुनसक्छ, त्यसलाई खबरदारी गर्नै पर्ने हुन्छ र त्यसमाथि खबरदारी गरेर मात्रै लोकतान्त्रिक होइन्छ र नयाँ ढङ्गले चाहिँ यो लोकतन्त्रको पनि लोकतान्त्रिकरण गर्ने कुरा हो। यसलाई अझ विस्तार गर्ने, अझ सघन बनाउनु पर्ने, अझ जनमुखी बनाउनु पर्ने कार्य रहन्छ। त्यसको लागि नै हो खासमा नागरिक आन्दोलन जरुरी हुने या नागरिक आन्दोलन जस्ता विभिन्न ठाउँबाट, विभिन्न देशबाट, देशका विभिन्न कुनाबाट त्यसलाई आवाज उठाउनु पर्ने आवश्यकता त्यसैले रहन्छ। नभए चाहिँ के भन्दाखेरि
तानाशाहहरूले लोकतन्त्रको नाममा संविधानको नाममा जनताको नाममा नै भड्कालोमा पुर्याउने लोकतन्त्रलाई नै संविधानलाई पनि त्यसलाई चेक गर्ने काम चाहिँ फेरि पनि नागरिकको हुन्छ, दायित्व हुन्छ। राजेन्द्र महर्जनजी, अन्तिममा अहिले जुन ढङ्गको परिस्थिति छ यो परिस्थितिमा अब नागरिक आन्दोलन, बृहत नागरिक आन्दोलन तपाईँहरूले यो चाहिँ अगुवाई गरिराख्नु भएको छ, तपाईँ सक्रिय भइराख्नु भएको छ, अब कतातिर जान्छ, कस्तो कार्यक्रम आउँछ? यस्तो हिजो अस्ति जस्तै तपाईँहरूले विरोध गरिराख्ने, प्रदर्शन गरिराख्ने, नागरिकको आवाज भनेर बुलन्द गर्ने त्यही काम मात्रै हुन्छ या कहिलेसम्म यो हुन्छ, यो विषयमा थोरै बताइदिनुहोस्। जस्तो अहिले अब एउटा छलफलको विषय के भइरहेछ भन्दाखेरि विभिन्न समुदायहरूले जुन खालको चाहिँ ढङ्गले आवाज उठाइरहेछन् होइन, आफ्नो अनुहार संविधानमा देखिनु पर्यो, राज्यमा देखिनु पर्यो भन्ने कुराहरूलाई चाहिँ अझ बलियोसँग त्यसलाई आवाज दिने काम चाहिँ रहन्छ नै र ती समुदायहरूले गर्ने सङ्घर्षहरूलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ एउटा दिशा दिने कामहरू त हुन्छ नै। अर्को चाहिँ सृजनात्मक रूपमा प्रतिरोध गर्ने कामहरू जारी रहन्छ। अर्को चाहिँ गर्न सकिने र सम्भावित एउटा कामहरूमध्ये के हुन्छ भन्दाखेरि घोषणापत्रले जुन ढङ्गले चाहिँ विभिन्न समुदायहरूलाई, लैङ्गिक या जातीय या सांस्कृतिक समुदायहरूलाई चाहिँ एउटा दिशा दिन खोजेको छ, त्यसको हिसाबले ती जम्मै आन्दोलनहरूलाई चाहिँ अन्तर्संवाद गराउने र त्यसको आधारमा नयाँ खालको आन्दोलनको उभार सिर्जना गर्न सकिन्छ कि भन्ने कुराहरू एउटा कुरा हो। अर्को चाहिँ गर्नै पर्ने एउटा पार्ट के छ भन्दाखेरि फेरि पनि राजनीतिक दलहरूलाई चाहिँ अग्रगामी हुनको लागि दबाब दिने होइन, उनीहरूले चाहिँ जस्तो आफ्नो लिडरसिप फेर्नको लागि आफ्नो एजेन्डा जुन ढङ्गले चाहिँ अहिलेसम्म पनि मनतातो खालको चाहिँ जसरी उनीहरू सडकमा आइरहेछन् अझ त्यसलाई चाहिँ मुखरित गर्न, अझ बलियो बनाउनको लागि चाहिँ उनीहरूलाई कचकचाउनु पर्ने आवश्यकता हुन्छ, त्यसको लागि पनि हाम्रो प्रयास रहन्छ। अर्को चाहिँ के भन्दाखेरि विभिन्न समुदायहरूका चाहिँ मागहरूको आधारमा थप घोषणापत्रहरू, थप एजेन्डाहरू या राष्ट्रिय एजेन्डा बन्न सक्ने सम्भावना भएका मुद्दाहरूलाई चाहिँ लेख्नुपर्ने, त्यसलाई सार्वजनिक बहसमा ल्याउनु पर्ने र राष्ट्रिय एक खालको चाहिँ संवाद सिर्जना गर्नुपर्ने दायित्व हुन्छ। त्यो काम चाहिँ फेरि पनि जारी रहन्छ। यो अब ओली हटेर अर्को कुनै व्यक्ति आउँदैमा आन्दोलन रोकिने कुरा पनि भएन, संसद पुनर्स्थापना हुँदैमा पनि यी मागहरू पुरा हुने स्थिति पनि होइन। त्यसको लागि फेरि पनि निरन्तर सङ्घर्ष, निरन्तर संवाद, निरन्तर दबाब जरुरी भइरहन्छ। त्यसको लागि नागरिक आन्दोलन सक्रिय भइरहन्छ। यसमा कोही आउने, कोही पछाडि फर्कने पनि हुनसक्छ, तर आन्दोलन आफ्नो ढङ्गले आफ्नो लयमा चाहिँ जारी रहन्छ जस्तो लाग्छ। आइदिनु भयो, समय दिनुभयो, यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। फेरि भेटौँला, नमस्कार। हुन्छ, धन्यवाद यहाँलाई पनि। नागरिकका जुन खालका चाहिँ आवाजहरू बुलन्द भइरहेछ त्यसलाई चाहिँ आम रूपमा लाने कुराहरू फेरि पनि जुन प्रयास भएको छ यसको लागि धन्यवाद। शुभ जोजलप्पा। हजुर।